हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल। आजको च्यानलको टपिक छ मेरो फोन चाहिँ मैले नयाँ अर्डर गरेको थिएँ। सो अर्डर चाहिँ आज फाइनली रिसिभ भयो हैन। सो यसलाई चाहिँ आज म अनबक्सिङ गर्छु। सो यो फोन चाहिँ मैले अनलाइन करीबाट चाहिँ मगाएको हैन, अर्डर गरेको थिएँ। मैले अस्ति लगभग 5 दिन अगाडि चाहिँ अर्डर गरेको थिएँ। बल्ल आज चाहिँ जस डेलिभरी भयो। आजको डेट चाहिँ डिसेम्बर 5th अफ डिसेम्बर 2024। सो गेस गर्नु होला मेरो नयाँ फोन चाहिँ मैले यो गुगल पिक्सल प्रो एक्सएल 5 12GB भेरिएन्टमा चाहिँ मैले अर्डर गरेको थिएँ। आज चाहिँ रिसिभ भयो हैन। सो यो फोनको आज म डिटेलली रिभ्यू चाहिँ गर्छु हैन, कस्तो के छ यो फोनमा चाहिँ फिचर्स, इभन यो एन्ड्रोइड ओएसमा चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टममा चाहिँ यो रन हुन्छ हैन। अब यो पहिला चाहिँ अब यो आइफोनहरू पनि पहिला चलाएको हो हैन। आइओएसहरू चलाउँदाखेरि खासै त्यति चाहिँ मलाई चित्त बुझ्दो चाहिँ लागेन हैन। धेरै कुराहरू चाहिँ अब यसमा चाहिँ फिचर्स त छ हैन, तर डिपेन्डिङ अपन दिस गुगल पिक्सल हैन, यो गुगल पिक्सल चाहिँ मैले सिलेक्ट गरेँ। यो आइएस चाहिँ मैले अब यो चाहिँ डिस्कन्टिन्यू गर्न लागिरहेको हैन, नचलाउने। अब यो चाहिँ गरेर चाहिँ यो गुगल पिक्सल चाहिँ चलाउने भनेर चाहिँ अर्डर गरेको। सो हेरौँ आज यसको यो फोन चाहिँ म अनबक्सिङ गर्छु अनि कस्तो के छ हैन। त्यसमा चाहिँ अब रिभ्यू एउटा भिडियो बनाउँ भनेर चाहिँ धेरै कुराहरू सुनेको थिएँ यो गुगल पिक्सलको बारेमा, राम्रो फिचर्सहरू। एआई मेनली त यो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ राम्रो छ यसको एआई फिचर्स चाहिँ। सो बेसिकली चाहिँ यो फोनमा धेरै फिचर्स आइओएस भन्दा चाहिँ आइफोन भन्दा चाहिँ धेरै फिचर्स भएको कारणले गर्दा चाहिँ यो मैले फोन चाहिँ सिलेक्ट गरेँ। सो यस्तो छ यसको बक्सिङ चाहिँ। सो लेट्स इनबक्स दिस। सो यसलाई चाहिँ यताबाट चाहिँ खोल्नु पर्छ जस्तो छ हैन। हेरौँ कस्तो छ यो फोन। मैले यो चाहिँ हेजल कलरमा चाहिँ अर्डर गरेको थिएँ। सो यसमा चाहिँ के आउने रहेछ हेरौँ। यसको चाहिँ अनबक्सिङ चाहिँ यताबाट चाहिँ रहेछ हैन। यो फोन मेरो अलिकति नेल्सहरू नभएको कारणले गर्दाखेरि सो अनबक्सिङ भयो अहिले हैन। यसलाई चाहिँ निस्किँदैछ अलि। सो दिस द हेजल्स कलर अनि यो चाहिँ यस्तो हुन्छ यसको चाहिँ। यसमा चाहिँ as you can see this Google, powered by Google Pro XL. खोलौँ। सो यो मेरो फोनमा चाहिँ यो सिम ट्रे हो क्या, यो मैनुअल बुक, सिम ट्रे, यसरी राख्ने। अनि यो चाहिँ मेरो फोन। यो डेटा केबल, पावर केबल लाइक 45 वाट्सको सपोर्ट गर्छ यसले चाहिँ। सानो यो छ मेरो फोन। कलर पनि राम्रो रहेछ हैन। कलर इज लाइक गुड कलर।
let's power this one. Google. So welcome to the Pixel community. Get started. Okay. So skip गरौँ अहिले skip offline continue next or set. So अहिले चाहिँ यो हाम्रो लन्डन next skip गरौँ skip. So satellite pixel satellite यो SOS पनि छ यसमा इमर्जेन्सी इन केस तपाईँको चाहिँ कुनै इमर्जेन्सीमा चाहिँ नेटवर्क आएन भने चाहिँ तपाईँको सेटेलाइट कुनै इमर्जेन्सी हेल्प चाहियो भने चाहिँ यो तपाईँले SOS कल चाहिँ गर्न सक्नुहुन्छ हैन. सो फोन इज रेडी अब चाहिँ swipe up home. So यो चाहिँ नर्मल छ यो एन्ड्रोइड जस्तै फिचर्सहरु चाहिँ तर यसमा चाहिँ तपाईको टेम्परेचर मेजर गर्ने अब्जेक्ट टेम्परेचर पनि मेजर गर्न सक्नुहुन्छ यसमा चाहिँ. यसको यो सेन्सर्सले चाहिँ टेम्परेचर मेजर गर्छ. So let's check the camera. कस्तो छ राम्रो रहेछ क्यामेरा. It's good. सेटिङ अझै मिलाउनु बाँकी नै छ हैन. लङ एक्सपोजर एक्सन्स यसमा चाहिँ धेरै कुराहरू राम्रो छ. क्यामेरा प्यानोरामा it's quite good. Hmm. 61%. Okay. म यहाँ सेटअप गर्छु हैन. सो अनि म डिटेल यो अनबक्सिङ चाहिँ भिडियो चाहिँ यस्तो भएको छ हैन. सो अझै यसमा चाहिँ कुराहरु चाहिँ गर्न बाँकी छ. स्किप गुड राम्रो रहेछ हौ फिचर्स. स्क्रिन कास्ट क्यामेरा मैले एमाजोनबाट यो गुगल पिक्सलको लागि ग्लास र यो केस मगाएको थिएँ हैन. सो यो चाहिँ
राम्रो छ यो ड्रप प्रोटेक्सन वायरलेस चार्ज हुने हैन अनि रेजल ब्लेड भएको स्क्रैच प्रूफ भएको राम्रो छ यो एमाजोनमा मैले मगाएको हैन सो फोनको केस पनि मैले राखिसके टेम्पर ग्लास पनि राखिसके सो यस्तो छ अहिले यो सेटअपहरु पनि मैले गरिसके फोन चाहिँ एकदम प्रिटी फास्ट छ यो टच रिजोल्युसन चाहिँ 120 हर्ज को रिजोल्युसन छ यसमा फोनमा चाहिँ फास्ट नै छ अनि इभन क्यामेरा क्वालिटी इज लाइक बेस्ट क्वालिटी आइफोन भन्दा चाहिँ राम्रै लाग्यो मलाई चाहिँ सो यो मैले टेस्ट फोटोहरु चाहिँ अनि यसमा चाहिँ अर्को एउटा एड मी फिचर भन्ने छ हैन एड मी फिचर इज लाइक गुड फिचर्स अनि यसमा चाहिँ यो सेफ्टी फिचर्सहरु सेफ्टी मेजर्सहरु मेन मोस्टली त तपाईको सेफ्टी फिचर्स एकदम छ यसमा हैन सेफ्टी फिचर भन्नाले चाहिँ तपाईको यो इमर्जेन्सी हुन्छ नि अब यो कार क्र्याश डिटेक्सनहरु इभन यो नेचुरल डिजास्टरहरुको लागि यो अर्थक्वेकहरु यताउताको लागि चाहिँ अलर्टहरु चाहिँ आउने हैन सबै फिचर्स चाहिँ छ यसमा चाहिँ हेर्न सक्नुहुन्छ राम्रो छ सो यो अब यो फोन मेरो ह्यान्डमा चाहिँ आइसक्यो हैन सेटअपहरु गरे इभन यसको साउन्ड क्वालिटी चेक गरौँ हैन साउन्ड क्वालिटीमा चाहिँ एनसीआर म्युजिक quality is pretty good यो भयो हैन तपाईको के भिडियो अनि अर्को कुरा चाहिँ यसले 8K भिडियो पनि यो फोटो राम्रो क्वालिटी छ यो resolution is pretty good हेर्न सक्नुहुन्छ हैन as you can see राम्रो छ यो एकैटा चाहिँ यसमा धेरै कुराहरु छ मल्टिटास्किङहरु पनि हुन्छ हैन एकैचोटीमा तपाईको चाहिँ कस्तो भन्दाखेरि स्प्लिट स्क्रिन गरेर सो एज यु क्यान सी यहाँ चाहिँ युट्युब चलिरहेको हुन्छ यता चाहिँ अर्को काम पनि मल्टिटास्किङ एकैचोटी फंक्सन्सहरु गर्न सकिन्छ सो एकदम क्वाइट ह्यान्डी पनि छ एकदम त्यति हेभी वेट पनि छैन यो मैले सेटअप गरिसकेको छु सो अहिले चाहिँ स्मल फिचर्स भनेको चाहिँ AI features so Gemini सो मैले यो फोन लिँदाखेरि चाहिँ तपाईको Gemini चाहिँ मेरो 2 इयर्स को सब्स्क्रिप्सन चाहिँ यसमा चाहिँ यो फर्स्ट युजरहरुलाई चाहिँ 9XL Pro युजरहरुलाई चाहिँ 2 इयर्स को चाहिँ सब्स्क्रिप्सन चाहिँ दिन्छ हैन Hello Gemini, how are you doing? Hey there, I'm doing well, thanks for asking. It's always nice to connect with someone new. Before we start chatting, I should mention that I'm still under development, so there might be a few quirks along the way. So हेर्न सक्नुहुन्छ हैन
तपाईँको यो AI फिचर चाहिँ इज प्रिटी गुड फास्ट भिडियो एउटा सर्ट पनि लिएर हेर्नु पर्यो picture quality pretty good so यो फोन साउन्ड क्वालिटी दामी छ हैन स्मल फिचर्स भनेको चाहिँ यो ओके सेटेलाइट एसओएस पनि छ पिक्सल सेटेलाइट यो एसओएस इमर्जेन्सी कुनै ठाउँमा चाहिँ तपाईँको नेटवर्क आएन भने कुनै इमर्जेन्सी पऱ्यो भने चाहिँ यसले चाहिँ तपाईँको डिटेक्ट गरेर एसओएस सेटेलाइटसँग चाहिँ डिटेक्ट गरेर डाइरेक्ट कल चाहिँ जस इमर्जेन्सी कल चाहिँ गर्नु मिल्छ सो फोन चाहिँ मलाई राम्रो लागेको छ हैन यो आइफोन भन्दा चाहिँ बेटर नै लागेको छ ब्याट्री पनि नट ब्याड हैन त्यस्तो छैन लाइक 5400 mAh को मिली एम्पियर को ब्याट्री चाहिँ छ यसमा गुड ओके अनि गुगलले चाहिँ तपाईको VPN चाहिँ तपाईको कुनै पनि थर्ड पार्टी एप्लिकेसन चाहिँ इन्स्टल गर्नु पर्दैन यसैमा इनबिल्ट चाहिँ हुन्छ हैन सो एज यु क्यान सी यहाँबाट चाहिँ यो डाइरेक्ट VPN चाहिँ अन अफ गर्नु मिल्छ यहीँबाट नै त्यस्तो कुनै एपहरु चाहिदैन यहीँबाट नै डाइरेक्टली चाहिँ तपाईको चाहिँ चलाउनु मिल्छ हैन गुगलको चाहिँ एडभान्स फिचर अरु चाहिँ अब सुने अनुसारको जेस देखे अनुसारको चाहिँ फोन राम्रो लाग्यो एकदमै हैन सो यसको चाहिँ 7 इयर्स यो OS अपडेट चाहिँ छ यसमा हैन अरु चाहिँ त्यही अब चाहिँ फोन ह्यान्डमा आयो अब युज गर्दै जाने अनि डेली टु डेली कस्तो हुन्छ के हुन्छ हैन म फेरि नयाँ एउटा कुनै भिडियो चाहिँ यसको फिचर्सको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ यो बताउने छु सो अहिलेको लागि टिल देन कीप अन वाचिङ सपोर्टिङ मी हैन सपोर्ट गर्नु होला भिडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब प्लस नयाँ नयाँ भिडियो आउने चाहिँ यो म ट्राई चाहिँ गर्छु हैन किनभने अहिले यो मेरो ल्यापटपको इस्युले गर्दा प्लस टाइमिङ त्यति नभएर चाहिँ भिडियोहरु अपलोड गर्न पाएको छैन सो टिल देन नयाँ भिडियो चाहिँ अब म चाँडै नै फेरि अपलोड गर्ने छु जति पनि युट्युब भ्युअर्सहरु हुनुहुन्छ हैन प्लिज मेरो भिडियोलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला शेयर गरिदिनु होला अनि केही कमेन्टहरु छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला र प्लस त्यो कमेन्टमा चाहिँ केही कमेन्टहरु छोड्न छ भने कमेन्ट चाहिँ गर्नु होला इभन नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर चाहिँ यो भिडियोलाई चाहिँ अब आउने भिडियोहरुमा चाहिँ तपाईहरुले चाहिँ मलाई भेट्न सक्नुहुन्छ हैन सो अहिलेको लागि चाहिँ यो भिडियोलाई चाहिँ म यही एन्ड गर्छु र नेक्स्ट भिडियोमा चाहिँ obviously भेटौँला till then have a good day and stay safe bye peace out